What's life talking about? What's life? Just ठीक से राम्रो राम्रो नेपाली पनि राम्रो भने आछ त्यस एकदम राम्रो दिपेन्द्रले कस्तो लाग्यो राम्रो छ एकदम मलाई मन परेको छ एकदम राम्रो छ त्यो भन्दा राम्रो ठीक ठीक छ राम्रो छ एकदम Artistic, super, what's the line? I'm just going to be here in the movie, what's the line? चलचित्र आज प्रिमियर सम्पन्न भएको छ प्रतिक्रिया कस्तो पाइरहेको छ अहिले तुरुन्तै चाहिँ यहाँ हेर्नुहुने जतिले सबै राम्रो छ कङ्ग्रेचुलेसन भन्नुभएको छ तर जहाँसम्म लाग्छ प्रतिक्रिया मेन चाहिँ अझ दुई तिन दिनपछि जब रिलिज हुन्छ अर्टिस पछाडि चाहिँ आउँछ होला अहिले चाहिँ अब हेर्छ राम्रो छ अपेक्षा कस्तो छ त प्रोडक्सन भए पश्चात मलाई जहाँसम्म लाग्छ जति पनि हेर्नु आउनुहुन्छ उहाँहरूले चाहिँ नराम्रो छ चाहिँ भन्नुहुन्न होला राम्रो छ नै भन्नुहुन्छ होला मन पराउनुहुन्छ मलाई जहाँसम्म लाग्छ मलाई विश्वास छ मन पराउनुहुन्छ उहाँहरूको मनलाई छुन्छ होला सायद फिल्मले जति पनि हेर्नुहुनेको प्रतिक्रिया प्रायः त्यस्तै नै छ अनि म पनि एउटा एक्टर बाहेक चाहिँ एउटा अडियन्स मात्रै भएर हेर्दा पनि म कहिले काहीँ सुन्छु कि म नै त्यो होइन भनेर अनि अर्को क्यारेक्टरलाई मात्रै साँच्चै नै उसलाई यस्तो फिल भएको होला भनेर म पनि कहिले काहीँ चाहिँ जस्तो म त्यो होइन भनेर बग्थेँ क्या त्यो स्टोरीमा अनि सायद अरूलाई पनि हुनसक्छ आफूले स्क्रिनमा हेरेर त कस्तो लाग्यो त्यही रमाइलो लाग्यो पहिलाको घटना एकदम म अहिले नै र सोमा उजी बोल्छ बाबु रियल नाम चाहिँ खासै के हो लाक्पा सिंह तामा अब टिक्पेको नामले परिचित हुनुहुन्छ यो नाम चाहिँ कस्तो लाग्छ टिक्पे भन्ने नाम कस्तो लाग्छ ठिकै लाग्छ है ओके अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ चाहनु त अब जतिसम्म दर्शकहरूलाई हामीले भन्ने त अब एकचोटि भेट्दा चाहिँ जस्तो आइदिनुहोस् है अनि साँच्चै अब आइ चाहिँ दिनुहोस् साँच्चै तपाईँहरूलाई त्यो नराम्रो चाहिँ लाग्दैन तपाईँहरूको मन छुन्छ होला किनभने यस्तो खालको स्टोरीहरूमा अलिकति कमै मात्रै फिल्म बनिन्छ कामहरू कमै मात्रै हुन्छ अनि एकचोटि आइदिनुहोस् आइ चाहिँ दिनुहोस् यदि मन परेन भने चाहिँ त्यही हो म चाहिँ भन्छु साँच्चै तपाईँहरूलाई गाली गर्न मन लागेको छ भने पनि सक्नुहुन्छ जुनै तरिकाले गाली गर्न मन लाग्यो नि गर्न सक्नु एकदम फेरि त राम्रो लाग्यो कस्तो लाग्यो चलचित्र तर कस्तो लाग्छ विशेष कुन पक्ष बढी मन पऱ्यो यसको एउटा सामाजिक समाजको महिलाहरूको योगदानको कुरा महिलाहरूले चाहिँ मेरो समाजले गर्नु हुने त्यो कुरा फेरि अब आजभन्दा दुई दशक अगाडि संवेदनशील दाजु दिदी र भाइको प्रेम त्यस्तै हिसाबले मानवीय संवेदनाको हिसाबले हाम्रो सिवाय कसो भयो चर्चा कस्तो लाग्यो चलचित्र यहाँलाई कस्तो लाग्यो यहाँ चलचित्र ठिक छ राम्रो छ मल्लारका सिनेमाहरू भन्दा एकदम र मानवीय संविधानको एकदम गहिरो रविन्द्रले कस्तो लाग्यो चलचित्र म त छोरो हेरेर बसेको हेर्नु हुन्छ कस्तो लाग्यो हामीलाई चलचित्र एकदम राम्रो कस्तो लाग्यो चलचित्र यहाँ एकदम राम्रो छ यहाँलाई कस्तो लाग्यो चलचित्र कुन पक्ष बढी मन पर्यो यो हेर्नै पऱ्यो चलचित्र होइन
एकदमै राम्रो लाग्यो मलाई होइन नेपाली मुभीले पनि यति राम्रोसँग प्रेजेन्टेसन गर्न सक्छ भन्ने कुरा चाहिँ म आज घरमा आएँ होइन. अब म अहिले गएर जतिजना मेरो सर्कलमा हुन्छ, जतिजना मेरो चिन्जानमा छ, जतिजना छ सबैलाई मैले मुभी एकचोटि हेर्नु भनेर अभियसली म भन्छु. ब्रिलियन्ट वर्क नरेज्युम, इट्स अ ब्रिलियन्ट पिस अफ वर्क. हजुरको हार्डवर्क यसमा एभ्री डिटेल जुन तपाईँले पोर्ट्रे गर्नुभएको छ, आई एम स्पिचलेस, आई एम रियली स्पिचलेस एन्ड देन आई एम थ्याङ्कफुल टु यु आज इन्भाइट गर्नको लागि, जसले गर्दा मैले फिल्म हेर्न पाएँ होइन. र म चाहन्छु हजुरहरू सबैजनाले प्लिज स्प्रेड गर्नुहोस् र यो फिल्म हरेक मान्छेको सुधारसँग छपुगोस् र सबैजनाले हेर्न पाओस्. हेर्नुहोस्, प्लिज आउनुहोस्, हेर्नुहोस् यो फिल्म ब्रिलियन्ट पिस अफ वर्क हो. जुन इमोसनलाई जसरी सटल वेमा एक रोलरकोस्टर वेमा पोर्ट्रे गरेको छ र यसको साथमा इमोसनको बिचमा कमेडी देखाउनु भनेको इट्स नट अ स्मल थिङ. यसको लागि धेरै नै तपस्या गर्नुपर्छ. इट्स अ रियली क्रिएटिभ वर्क. आई रियली वन्ट टु कङ्ग्रेचुलेट यु, विश यु अ ग्रेट सक्सेस अफ दिस फिल्म होइन. र के भन्नु प्लिज वान मोर टाइम थ्याङ्क यू सो मच. अ बिग हग. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू. कस्तो लागेर चल्छ? अर्ग्यानिक. हाम्रो सिङ्गर जुन हुनुहुन्छ नि गीतको ए मेरो प्यारो भाइ पहिलोपल्ट चलचित्र पुरा हेर्नुभयो, कस्तो लाग्यो? फिजर ल्याउँ न, सोधौँ
नमस्ते म प्रियङ्का कार्की यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।